तिनीहरूलाई मोटिभेट गरौँ भनेर गीत निकालेको बजारमा त पुरै अब पहिला जस्तो भइसक्यो अनि हाम्रो नमस्कार त कहाँ हरायो नत्र कार्डको मिसयुज ठाउँमा जाने अरू सबैजनाको चाहिँ टपिक चाहिँ छैन मेसेज के गर्नु कुरा गऱ्यो के छ खाना खायो अनि के छ यार अनि ठिकै छ म त बोर भएर बसिरह भन्यो धेरैले त्यही भन्छ त ट्विन्स हो तपाईँहरू भन्छ म मक्ख पर्छु किनभने मेरो कति वर्ष घटेर हुन्छ मैले कसरी हिँडेर आउँछु कसरी बोलेर आउँछु होइन अनि एक्काइस प्रकाश भाइ होइन भन्दा चाहिँ ला मैले गल्ती त बोलिनँ मलाई लाग्छ कोही केही चोर नआयो भने पनि ओहो हेर त प्रकाशको घरको केही रहन्छ बिचरा भनेर राखिदिएर जाओस् म घरमा हुँदा चाहिँ बच्चाहरू चाहिँ अलमोस्ट आइरहेको हुन्थ्यो सो त्यतिखेर चाहिँ शाहरुख खानले मन्नतमा बसेर हात त्यस्तो फिल हुन्थ्यो माओलाई एकदमै डिस्टर्बै भइरहेको थियो होइन अब हामीले दाइले के भनेर सम्झाउनु होइन हामी छौँ दाइ केही छैन सो रोए पनि बित्छ जीवन हाँसे पनि बित्छ खुसी खुसी जसले बाँच्छ त्यसले संसार जित्छ प्लिज नमस्कार हेरिदिनु होला तपाईँले त यो मेरो थिम चोर्नु भइरहेछ अब 4-5 दिनसम्म त हामी लगभग एकअर्कासँग राम्रोसँग परिवारमा पनि राम्रोसँग बोलेनौँ होला होइन सहजता महसुस गरेँ है यहाँ चाहिँ मैले नाम ढाँटेर सही गरेँ भन्ने पनि आजको दिनसम्म छैन होइन सो झन् यो सपुत भने के हो भनेर झन् मलाई चाहिँ लाइफमा मेन चाहिँ डाइलग बोल्ने रहर थियो क्या मतलब डाइलग डेलिभरी गर्ने म आफै छाता ओढेर बस्न चाहन्छु होइन तर कसैले आएर छाता ओढाइदिरहेछ भने अप्ठ्यारो फिल हुन्छ क्या त्यो चाहिँ तै पनि छाता ओढाइदिरहेछ हिरो नि त भन्ने टाइप त्यो खालको डिफ्रेन्ट फिल चाहिँ हुन्छ होइन अनि म रोको थिएँ होइन उहाँलाई देखेर होइन मेकअप गर्दै थिएँ म अनि उहाँ आउनुभयो अब मुभीमा त फाइट त छैन होइन तर फाइट पनि सिकाउनु भयो हिरो भएपछि त फाइट हान्नुपर्छ नि भनेर मेरो बाबा आमाको यो नेचुरल सरी म त एकदम घरको कुरामा त म एकदम अल्छी हो त्यहाँ गिलास ढलिरहेछ भने पनि ए हेर त त्यहाँ गिलास ढलिरहेछ भन्ने हाँसे पनि बित्छ जीवन रोए पनि बित्छ हो हाँसे पनि बित्छ जीवन रोए पनि बित्छ खुसी खुसी जसले बाँच्छ त्यसले संसार जित्छ त्यसले संसार जित्छ नमस्कार रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा म उत्सव छु र यति बेला रमाइलो छमा तपाईँहरू सबैलाई नमस्कार गर्दै आउनु भएको छ गायक तथा नायक प्रकाश सपुत र उहाँले भर्खरै ल्याउनु भएको नमस्कार बोलको गीतलाई तपाईँहरूले रुचाइरहनु भएको छ यति बेला युट्युब ट्रेन्डिङमा पनि छ प्रकाश सपुत भन्ने बित्तिकै तपाईँहरूले दोहोरी ब्याटल याद गर्नुहुन्छ होला त्यस्तै गरी बोलमा याद गर्नुहुन्छ होला त्यस्तै गरी पछिल्लो समयको सुपरहिट गीत गलबन्दी याद गर्नुहुन्छ होला र उहाँले अहिले चाहिँ विशेष गरी लकडाउनमा रहनुभएका दर्शक श्रोताहरूको लागि एकदम उत्साहपूर्ण प्रेरणापूर्ण गीत नमस्कार लिएर आउनु भएको छ र यो नमस्कारको भिडियोलाई चाहिँ निर्देशन गर्नुभएको छ देवेन्द्र बब्लु जो आफैमा एउटा थिएटर एक्टर हुनुहुन्छ र भन्नुपर्दाखेरि प्रकाश सपुतका आफ्नै भाइ हुनुहुन्छ यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ थ्याङ्क यू सो मच थ्याङ्क यू नमस्ते सबैलाई नमस्कार नमस्कार यो नमस्कार त एकदमै हाम्रो नेपाली विशेष गरी संस्कारै भनौँ र इभन कोरोना लागेपछि त विश्वव्यापी नै हिट भएको छ नमस्कार होइन यसैले गाँस गर्न खोज्नु भएको तपाईँले त्यस्तो त होइन खै त्यति धेरै चाहिँ सोचेको थिएन मतलब यस्तो अहिले संसारभर चलिरहेछ अब अमेरिकाको राष्ट्रपतिले पनि नमस्कार गरिरहेछ यो गीत सुन्ला भनेर त्यस्तो सोचेको त होइन तर जे होस् त्योसँग पनि एउटा डिस्टेन्समै भए पनि अहिले त अब सोसियल डिस्टेन्स होइन मान्छेहरू बिच टाढा टाढा रहने सुरक्षित रहने भनिरहेको छ नि यो बिचमा पनि एक आपसमा माया ममता चाहिँ गाँसिरहनुपर्छ दिलको तार जोडिरहनुपर्छ है भन्ने खालको त्यो हिसाबले गरेको ओके अब विशेष गरी बलिउड हुँदै नेपाली फिल्म क्षेत्रमा चाहिँ अलिकति ग्रुपिजम नेपोटिजमको कुराहरू उठिरहेको छ नमस्कारमा आफ्नै भाइलाई डिरेक्सन गराउनु भएको रहेछ कसैले नेपोटिजमको प्रश्न के भन्नुहुन्छ होइन ऊ आफैमा एउटा राम्रो सिङ्गर पनि हो अनि जस्तो हामी काम गर्न सजिलो छ नि त जस्तो अब सँगै भएपछि अब हामी गाउँ बस्दाखेरि नै स्क्रिप्टमा बस्यौँ होइन होमवर्क गऱ्यौँ राम्रोसँग यसलाई यसरी प्रेजेन्ट गरौँ न काठमाडौँ गएर काम गर्न पाइयो भने अलिकति सोसियल वर्क पनि देखियोस् मान्छेमा पोजिटिभ भाइब्स जाओस् भन्ने हिसाबले अनि ऊ आफैमा फेरि
त्यो डिजर्भ पनि गर्छ किनभने ऊ थिएटर पनि गरिरहेछ अनि उसलाई त्यो पात्र कसरी प्रेजेन्ट गर्ने कसरी कथावस्तु देखाउने अनि त्यो अभिनयमा कसरी चाहिँ त्यसलाई करेक्टली चाहिँ प्रेजेन्ट गर्ने भन्ने कुरा उसलाई अनुभव पनि छ नि त सो उसलाई मैले चिनेको हुन्थ्यो र ऊ मेरो भाइ हुन्थेन भने पनि सायद मलाई उसलाई लिन्थेँ होला तर तपाईँको भाइ नै हो लकिली ऊ मेरो भाइ हो ओके देवेन्द्रजी यो जुन तपाईँले विशेष गरी प्रकाशजीको भाइ भएर भनौँ अथवा तपाईँ एउटा उहाँले भने जस्तो एकदम मेहनती सृजनशील हुनुहुन्छ मैले तपाईँको पर्फर्म पनि हेरेको छु थिएटरमा गएर र तपाईँको गीत सङ्गीत लेखिदिएर म्युजिक भिडियोहरू त्यत्तिकै अलिकति क्रिएटिभ खालको हुन्छन् र यो नमस्कारको क्रिएसन चाहिँ कहाँबाट आयो अनिखेरि तपाईँहरूले अलिकति भिडियो एकदम सिफ्ट छ विशेष गरी सडकमै गएर नाच्नु भएको छ तपाईँहरू मल पुग्नु भएको छ लकडाउनको समयमा त्यो गर्न कतिको सजिलो थियो कतिको गाह्रो थियो ओभरअल एक्सपिरियन्स सेयर गरिदिनु कन्सेप्ट चाहिँ दाइले गीत बनाउने बेलामै गाउँमा छँदै यस्तो यस्तो कन्सेप्ट छ अनि यसलाई चाहिँ कसरी गर्ने यस्तो अवस्था छ सँगै चाहिँ कि सकिन्न भनेर सल्लाह भयो अनि काठमाडौँ आइसकेपछि लोकेसन हेर्न गयौँ मल हेर्न गयौँ अनि अरू पब्लिक प्लेसहरू हेर्न गयौँ अनि गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो अनि पछि एक दुई ठाउँमा पर्मिसन पनि ल्यायौँ विभिन्न ठाउँमा गएर अनि सुटिङ गर्ने बेला चाहिँ त्यस्तो धेरै गाह्रो भएन हामीले गाह्रो चाहिँ अझ धेरै मान्छे देखाउन पाएको भए अझ धेरै मास देखाउन पाएको भए चाहिँ अझ मजा आउँथ्यो कि भिडियोमा भन्ने चाहिँ लागिरहेको थियो तर सजिलै भयो हामी एक दुई ठाउँ चाहिँ पहिला हेरेको ठाउँ नभएर क्यान्सल भयो विभिन्न कारणले गर्दा यो अवस्थाले गर्दा त्यसलाई चेन्ज गर्नु पर्यो नत्र लगभग रमाइलै भयो राम्रै भयो ओके योभन्दा अगाडि हाम्रो ठ्याक्कै दोरी ब्याटल कि गलबन्दी आएको छ यति धेरै गलबन्दी त अब गलबन्दी च्यातेको पछ्यौरी च्यातेको होइन यति धेरै सर्वाधिक हिट बन्नुपर्छ त्यसलाई मलाई लाग्छ एकदमै लोकगीत नसुन्नेहरूले पनि सुन्नुभयो नाच्नुभयो टिकटक इभन हरेक ठाउँमा सुपर हिट भएको नमस्कारको एक्सपेक्टेसन के राख्नु भएको थियो तपाईँले हुन त अहिले पनि ट्रेनिङमा छ भ्युज रेस्पोन्स राम्रो नै छ होइन अडियन्सको हिसाबले हेर्दाखेरि चाहिँ गलबन्दी पछाडि नमस्कार अलि होइन अब नगरेको भए पनि हुन्थ्यो भन्ने चाहिँ रेस्पोन्सहरूबाट चाहिँ त्यो पाइरहेको थियो म आफैलाई पनि नमस्कार मेरो प्रि प्लान होइन अब गलबन्दी पछाडि चाहिँ अब मुभी गर्दै थिएँ नि त चलचित्र परदेशी 2 को अलमोस्ट हामी दुईजनै चलचित्रमा आबद्ध छौँ अब त्यसको सुट सकाएर दसैँसम्ममा त्यो रिलिज भयो भने दसैँ पछाडि चाहिँ नयाँ गीत सोच्नु पर्ला अब बोलमाई 2 हुन्छ अथवा अरू कुनै एउटा राम्रो कन्टेन्टमा भनेर तयारी गरिरहेको थिएँ तर सिचुएसन चेन्ज भयो होइन अनि अब सबै कुराहरू ब्रेक भयो अनि त्यसपछि चाहिँ यो नमस्कार गर्नुको पछाडि चाहिँ एउटा चाहिँ हामी आफै पनि यो एउटा शून्यताबाट यो डिप्रेसनबाट बस्न चाहन्थ्यौँ कि जस्तो सुटको 2 दिन उसले डिरेक्सन गरिरहँदा मैले त्यो 2 दिन हामीले चाहिँ इन्जोय गऱ्यौँ कि जस्तो रिटेक धेरै भएन होइन जस्तो हामीले त्यो त्यहाँ सुरुमा चाहिँ त्यो भात खाएको देखाइरहेको छौँ उहाँहरूलाई चाहिँ बसपारको एउटा युवा समूहले चाहिँ 82 दिनदेखि रेगुलर बिहान बेलुकी भात खुवाइरहेको रहेछ क्या होइन हामीले त्यो कुरा थाहा पाएपछि त्यहाँ गएर उनीहरूलाई रियलमै हामीले 4-5 छाकलाई पुग्ने गरी हाम्रो आफ्नो तर्फबाट केही हेल्प पनि गऱ्यौँ अनि त्यो दिन सुट गऱ्यो उहाँले साँच्चीकै इन्टरटेन गर्नुभयो अनि हामीले घरिघरि ल सुटिङ हो भनेर घरिघरि उहाँलाई भात खाँदा डिस्टर्ब हुने टाइपको पर्फर्मेन्समा पनि त्यस्तो केही डिस्टर्ब गरेनौँ कि जे भइरहेछ त्यो नेचुरल भइरहेछ त्यहाँ गएर केही मान्छेहरूलाई भात खुवायौँ एउटा गीत गायौँ अनि फेरि अर्को ठाउँमा गयौँ होइन अनि हामी त्यहाँ अनाथालयमा गयौँ त्यहाँ गएर पनि एकदम नेचुरली जे छ त्यो घरिघरि रिटेक गर्ने सुटको लागि भनेर त्यस्तो भएन कि उहाँहरूलाई हामीले केही खुसी दियौँ केही गिफ्ट ह्याम्परहरू दियौँ अलिकति डोनेट गऱ्यौँ अनि त्यो यस्तो रमाइलो गर्दै अनि पशुपति पुग्यो त्यहाँ जाँदाखेरि छुट्टै खालको थट हुन्छ सो मैले चाहिँ आफूले यो निराशाबाट बस्नको लागि पनि नमस्कार गरेको हो र त्यति धेरै एक्सपेक्टेसन चाहिँ हुन्छ नि यो पनि त्यही लेभलमा हिट होला ऊ होला भने किनभने पहिलो कुरा त यो हाम्रो भ्लग जस्तै हो होइन त्यस्तो अफिसियलसँग नभन्दा पनि हुन्छ कि यसलाई चाहिँ र सायद मान्छेले डिटेलमा हेऱ्यो भने चाहिँ त्यो डायलगहरूदेखि लिएर अनि त्यहाँको सिनहरू सबै नोटिस गर्यो भने चाहिँ है लाइफलाई त यसरी इजिली जिउन पनि सकिने रहेछ नि त भन्ने खालको मेसेज जाओस् भन्ने चाहिँ हाम्रो प्रयास हो त्यही ओके मैले पनि सुन्दाखेरि यो अघि नै पनि भने एकदम प्रेरणादायी हो त्यही मोटिभेट अन्त मलाई लाग्छ अहिलेको समयमा लुज डाउन भए पनि सबजना मुभ अन भइसकेको जस्तो लाग्छ हो एकदमै अलि हामीले त्यो तयारी गर्न जाँदाखेरि यति धेरै खुल्ला थिएन कि अनि मान्छे बोरै भइरहेछ होला होइन अनि कतै बाहिर निस्क्यौँ भने पनि म जस्तो मान्छे के बाहिर निस्किनु भन्ने सोच्छ होला तिनीहरूलाई मोटिभेट गरौँ भनेर गीत निकालेको बजारमा त पुरै अब पहिला जस्तो भइसक्यो अनि हाम्रो नमस्कार त कहाँ हरायो बरु अरू नै रमाइलो गीत गर्नु पर्दो रहेछ भने जस्तो भयो त्यही त अब जस्तो तपाईँ हामी पनि जस्तो घरमा बस्दाखेरि त्यो पोस्टहरू इभन हामीले सोच्ने त्यो लेभल हुन्छ नि ला सकियो अब त केही हुन्न होला भन्ने त्यो कसैले पनि सोचिरहेको छैन होला क्या अहिले होइन
भनेपछि तर यति नसोचेको हो भने पनि अहिले पूर्ण रूपमा कोरोना चाहिँ हटिसकेको छैन। सो स्टे सेफ, तपाईँहरूले एकदम नमस्कार हेर्नु। नमस्कार हेर्नु होला, सुरक्षित रहनु होला प्लिज। र देवेन्द्रजी जस्तो तपाईँहरूको एकदम रियलिस्टिक त्यो कन्टेन्ट सँगसँगै जस्तो उहाँको डान्स पर्फर्मेन्सहरू पनि छ होइन, त्यसलाई चाहिँ कसरी क्रिएट गर्नुभयो तपाईँले? त्यो चाहिँ डान्स कम्पोज चाहिँ दाइकै हो। दाइले चाहिँ मलाई ल यो भिडियो चाहिँ यो कन्सेप्ट हो अनि यसको लोकेसनहरू कस्तो चाहिन्छ, कहाँ कहाँ के कसरी गर्ने तिमीले ह्यान्डल गर भनेर दाइले 2-3 दिन चाहिँ डान्स प्र्याक्टिस गरेर यता रहेछ ओके हैन त्यस्तो हैन, उसको धेरै धेरै क्रिएटिभिटी छ उसको। होइन मैले त डान्स चाहिँ अलिक इन्ट्रेस्टिङ लागिरहेको थियो कि एकदम तपाईँको त्यो खालको पर्फर्मेन्स हेरेको छैन होला। जस्तो अब तपाईँले लुक लगेको गीतमा त नाच्नुहुन्छ होइन, तर त्यो खालको एकदम फ्रीली चाहिँ डान्स होइन, एउटा पागलपन देखियोस् भन्ने चाहिँ थियो मेरो एकदमै। अब हुन्छ नि यो साँच्चीकै मनैदेखि रमाइरहेछ भनेर एउटा त्यो म्याडनेस देखियोस् भन्ने चाहिँ प्रयास थियो त्यो। ओके, र लकडाउनमा हुँदाखेरि हुन त तपाईँले कति धेरै बोली पनि रहनु भयो, लेखी पनि भयो, इभन तपाईँहरूको भिडियो पनि आयो। मलाई मम्मीसँगको भिडियो एकदम राम्रो लागेको थियो होइन, मम्मीले एकदम नेचुरल एक्टिङ गर्नुभएको छ। त्यो एक्टिङ होइन त नेचुरली नै त्यो तपाईँहरूले क्लिक गर्नुभएको होला। तपाईँले 2-3 महिना घरमा गएर बस्नुभयो, त्यतिखेर चाहिँ तपाईँले अहिलेको यो स्थिति इभन तपाईँले गीत निकाल्दाखेरि पनि मान्छेहरूलाई अब यो आवश्यक छैन भन्ने भइसक्यो होइन, के फिल गर्नुभएको थियो लकडाउनमा रहँदाखेरि चाहिँ? सुरुको 1 महिना चाहिँ एकदमै रमाइलो भयो होइन। हामी आफै नै परिवारसँग त्यति धेरै समय बिताउन पाएका थिएनौँ। अनि हामीले काठमाडौँ छोडेको त यहाँ लकडाउनभन्दा 1 महिना अगाडि नै हो। सो ऊ र म चाहिँ सँगै थियौँ, तर परिवारसँग चाहिँ टोटल्ली टाढा थियौँ होइन, बाबा मम्मीहरूसँग, छोरीसँग। किन राम्रोसँग कुरा पनि भइरहेको थिएन कि अब फिल्मको बिहानदेखि बेलुकीसम्म सेड्युल। अनि ऊ फेरि अब त्यहाँ असिस्टेन्ट डिरेक्टरको रूपमा पनि त्यहाँ थियो, ऊ मिटिङमा बस्नुपर्ने, म पनि आफ्नो रोलको लागि तयारी गर्नुपर्ने। सो बिहानदेखि बेलुकीसम्म नै एकदम टाइट थियो। त्योभन्दा अगाडि पनि प्रोग्रामहरूमा बिजी थियो। अनि त्यो परिवारसँग चाहिँ एकदमै रमाइलो गऱ्यौँ अघिल्लो 1 महिना जति। केही पनि सोचेनौँ क्या, बस बाबासँग, मम्मीसँग, छोरीसँग खेल्ने, खाना खाने, के पकाएर खाने आज भन्ने खालको त्यस्तो तयारीमा बस्यौँ। अनि फेरि 1 महिनापछि चाहिँ ला अब चाहिँ बिस्तारै फेरि होइन मिस हुन थाल्यो नि त, अब काम मिस हुन थाल्यो होइन। अनि ओहो अब त सक्यो क्या हो जस्तो डर लाग्न थाल्यो। अनि आफैलाई त्यो मोटिभेट गर्नलाई कहिले के पुस्तकहरू पढ्ने, मुभीहरू हेर्ने, अलिअलि क्रिएसन गर्ने, त्यसरी नै बित्यो। ओके, त्यो बिचमा तपाईँले लेख्नु भएको एउटा स्ट्याटस जुन हामी सबैजनालाई चाहिँ शून्यतामा ल्याइदिएको छ, तपाईँ आफैले महसुस गरेर लेख्नु भएको थियो। त्यो फिलिङ्स त्यो कहाँबाट आयो तपाईँलाई त? किनभनेदेखि प्रकाश सपुत भनेपछि इभन तपाईँ फिल्मको पनि नायक भइसक्नु भएको, एउटा सुपरहिट सिक्वेलको नायक भइसक्नु भएको। प्रकाश सपुत बनेपछि दोहोरी ब्याटल होस् अथवा गलबन्दी होस् अथवा बोलमाया होस् र इभन अहिलेको नमस्कार होस्, त्यो खालको छ नि त मान्छेलाई ओहो भन्ने छ नि त। तर तपाईँले त्यो शून्यता कसरी फिल गर्नुभयो? शून्यता के अर्थमा हुन्छ, जस्तो मसँग के छ अथवा के थियो त्यो अलग ठाउँमा छ होइन। जस्तो अहिले मसँग म कुन सिचुएसनमा छु भन्ने कुराले चाहिँ मान्छेलाई तत्कालको त्यो फिलिङ्स मतलब त्यो भावना पैदा गर्छ कि। त्यो टाइममा चाहिँ मैले अब मसँग त म त त्यस्तो व्यस्त थिएँ होइन, त्यति धेरै कार्यक्रममा थिएँ, चलचित्र सुट गरिरहेको थिएँ, वा सबै कुरा भइरहेको थियो, लाइफमा सब ठिकठाक भइरहेको थियो। अनि त्यो त झ्याप्पै ऊ भयो नि त, अफ भयो नि त। अनि त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ साँच्चीकै शून्यता नै महसुस भयो क्या। हुन्छ नि बिहान उठेर अब के गर्ने होला होइन, केही काम छैन, लास्ट सुट पनि छैन, प्रोग्राम पनि छैन, कतै रेकर्डिङ पनि छैन, कसैलाई भेट्नु पनि छैन भनेपछि त त्यो अवस्थामा त अभियसली सबैलाई शून्यता महसुस हुन्छ। तर यो टाइममा चाहिँ मलाई मात्र होइन, त्यो चाहिँ सबैजनालाई नै अब होइन, वर्ल्डमै सबै मान्छेहरूलाई चाहिँ त्यो बिजनेसम्यान होस् चाहे त्यो अब तपाईँहरूको त काम चलिरहेको जस्तो लाग्यो होइन, पत्रकारहरूको त इन्फर्मेसन होइन, नत्र अरू सबैजनाको चाहिँ मेबी सबैलाई नै त्यस्तो लाइफमा एकचोटि चाहिँ त्यो स्टप हुन्छ नि, एकदम जिरो महसुस चाहिँ भयो होला जस्तो लाग्छ। ओके, र त्यही बिचमा जस्तो कतिपयले त लेख्नु पनि भयो, विशेष गरी फिल्म इन्डस्ट्रीको मान्छेहरूले हामी एकअर्काको लागि छौँ भन्छौँ तर खासमा हुँदैनौँ। जस्तो फोन कलको कुरा हुन्छ, मेसेजको कुरा हुन्छ, सम्झिने कुरा हुन्छ, इभन भेट्न मिल्ने ठाउँमा भेटघाट गर्ने कुरा हुन्छ। त्यो चाहिँ तपाईँको साथी सर्कलबाट इभन मिडियाकर्मीबाट कतिको पाउनुभयो, जो तपाईँ एकदम व्यस्त हुँदाखेरि टचअपमा रहिरहेको थिएँ, उहाँहरूको चाहिँ कतिको सम्झना बिर्सन पाउनुभयो? होइन, फ्रेङ्कली अब केही टाइम चाहिँ हुन्छ होइन, जस्तो सुरुमा के छ, कता हो, के गर्दै भन्ने हुन्छ। अनि त्यो चाहिँ फेड आउट हुँदै जान्छ क्या। मतलब त्यही कुरा कतिचोटि गर्नु होइन, के टपिक चाहिँ छैन, मेसेज के गर्नु, कुरा गऱ्यो के छ, खाना खायो, अनि के छ यार, अनि ठिकै छ म त बोर भएर बसिरह भन्यो, ए ल ल ल गुड नाइट सिद्धो। अनि केही समय चाहिँ भयो, हुन त अब त्यति धेरै साथीहरू पनि छैन मेरो होइन, म पर्सनल्ली चाहिँ त्यस्तो कसैसँग त्यति धेरै मतलब एट्याच हुनै सक्दैन, त्यति रेगुलर रूपमा कुरा हुने त्यस्तो कोही पनि छैन।
तैपनि कोहीसँग अलिकति हुन्थ्यो भने चाहिँ त्यो पनि अब केही समयमा एकदमै त्यो मोनोटोनसवाला त्यो एकदमै मोनोटोनस के चाहिँ कुरा गर्ने हो के कुरा गर्ने होइन अनि उहाँ त्यो बोलाउने मान्छेलाई पनि अप्ठ्यारो होइन म बोल्ने मान्छेलाई नै अप्ठ्यारो के कामै छैन के कुरा अनि त्यो चाहिँ कहिलेकाहीँ त्यो पर्सनली मान्छेहरू बिच चाहिँ एउटा भावनात्मक सम्बन्ध पनि राख्नु पर्दो रहेछ भन्ने चाहिँ मलाई त्यो फिल भयो होइन त्यो कुरामा म एकदम पछाडि थिएँ मान्छेहरूसँग व्यक्तिगत रूपमा पनि अलिकति सम्बन्धहरू हुनुपर्छ भन्ने म अहिलेसम्म त प्रोफेसनली मात्रै मान्छेहरूसँग सम्बन्ध हुँदो रहेछ हामी त कामको मात्रै कुरा गर्दा रहेछौँ कामले मात्रै जोडिँदा रहेछौँ जसलाई आफ्नो भनिँदो रहेछ तिनीहरूसँग त एउटा स्वार्थको सम्बन्ध मात्रै रहेछ भन्ने खालको रियलाइज चाहिँ भयो ओके र देवेन्द्रजी तपाईँहरू एउटै ग्यासमा पकाएको खाना खानुहुन्छ अरे होइन तर एउटै क्रिम चाहिँ लाउनु हुँदैन जस्तो लाग्यो म अलिक कालो छु होइन तपाईँ गाउँको हुनुहुन्छ केही त्यस्तो आपत्ति छैन सकेसम्म मभन्दा ह्यान्डसम नदेखियोस् भन्ने चाहिँ होइन सँगै हुँदाखेरि चाहिँ होइन अब म बुढो देखिएछ जस्तो फिल नहोस् उहाँहरूसँग तर उमेरको हिसाबले त तपाईँ सिनियर नै हो नि हो कति वर्षको अन्तर छ तपाईँहरूको त्यो चाहिँ नभनौँ अन्तरै छैन हामी लगभग अब ट्विन्स त होइन ट्विन्स टाइपकै हो टाइपको किन उस्तै देखिँदैन धेरैले त्यही भन्छ त ट्विन्स हो तपाईँहरू भन्छ म मक्ख पर्छु किनभने मेरो कति वर्ष घटेर आउँछ त्यही त प्रकाशजी भनेपछि त अब त्यो एक किसिमले त्यो योगदान सक्रियताको हिसाबले पनि ब्याक टु ब्याक धेरै भइरहेछ नि त बुढी होला जस्तो लाग्छ होइन म एकदम यङ हो होइन भर्खरकै हो म भर्खरकै हो बुढाबुढी हुनुहुन्छ जस्तो तपाईँले काम गर्दाखेरि जस्तो यो विशेष गरी सृजनात्मक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई चाहिँ आफैसँग पनि प्रतिस्पर्धा भइरहेको हुन्छ नि त होइन तर घरमै ठुलो तपाईँको कम्पिटिटर हुनुहुन्छ देवेन्द्रजी होइन मेरो दाइको यत्रो नाम छ यत्रो सुपरहिट गीत छ अब सोलो नायक पनि भइसक्नु भएको छ होइन तपाईँलाई चाहिँ त्यो फिल हुँदैन हुनुहुन्न नेगेटिभ इन अ वे नेगेटिभ वेले तर क्रिएटिभको हिसाबले त हुनु पऱ्यो नि त जस्तो तपाईँले कुनै गीत बनाउनु भयो भने गलबन्दीभन्दा खतरा बनाउँछ भनेर त सोच्नुहुन्छ होला नि त होइन के हुँदैन यस्तो हुन्छ खतरा गराउँछु भन्ने त हुन्न तर मलाई चाहिँ यस्तो किन आएन होइन ओके कसरी गर्ने हो भन्ने चाहिँ एक किसिमको इच्छा चाहिँ लाग्छ ओके मैले त्यही सोध्न चाहेको थिएँ अनि त्यो जस्तो आदान प्रदान हुन्छ कि हुँदैन क्रिएसन तपाईँहरूको एकअर्कामा नमस्कार हेर्नु न यो पनि त आदान प्रदान हो नि होइन दाइ किन्नुभयो मैले होइन ऊभन्दा म चाहिँ अलिक फ्रेङ्क छु होइन ह्यान्डसम पनि छु होइन अनि ऊभन्दा अलिक फ्रेङ्क पनि छु क्या मतलब मैले चाहिँ धेरै कुराहरू सेयर गरेर आउँछु जस्तो नर्मली मैले केही गुनगुनाएँ भने चाहिँ होइन ओहो पौलो हेर त मैले यस्तो बनाएँ नि होइन यस्तो गरेँ नि उसको चाहिँ गीत आइरहेको हुन्छ पैसा त चिया खान्छु भनेर मागेको ड्रेस किन्नु छ भनेर पैसा मागेको त गीत निकालिसकेछ उसले चाहिँ अलिक कम सेयर गर्छ त इट्स फाइन एकदम रिजर्भ छु कम बोल्छु तर फेरि मैले सोच्दाखेरि चाहिँ तपाईँभन्दा देवेन्द्रजी अलिकति ओपन अप हुनुहुन्छ भन्ने सोचिरहेको थिएँ होला अरूसँग होला होइन गर्लफ्रेन्डसँग होला अनि दाइसँग एकदमै अप्ठ्यारो लाग्छ मलाई खुल्नै सक्दैन दाइले चाहिँ चाहनुहुन्छ कि अझै खुलोस् साथी जस्तो बनोस् भन्ने चाहनुहुन्छ म चाहिँ त्यो सकिरहेको नै हुँदैन गाह्रो केले सकिरहेको छ तपाईँलाई बताइदिनुहोस् आज एक सम्मान तर त्यो खालको लिमिटेसन चाहिँ हुन्छ जस्तो लाग्छ है देवेन्द्रजीले भने जस्तो कति भन्न चाहेको कुराहरू पनि अब दाइ त हो के भन्ने जस्तो हुन्छ होला अनिखेरि तपाईँलाई पनि त भाइले भयङ्करै गरे पनि यसले केही गरिरहेको छैन जस्तो त लाग्छ होला आफ्नै भाइ त हो भन्ने होइन त्यो खालको तर पनि तपाईँहरूले काम गरिरहनु भएको छ है मलाई त्यो जस्तो तपाईँको थिएटर भनौँ अथवा तपाईँहरूको म्युजिक भिडियो एकअर्कामा जुन कोअपरेसन हुन्छ नि कसरी गरिरहनु भएको छ भन्ने खालको लाग्छ कि मलाई चाहिँ होइन म चाहिँ कोसिस गरिरहेको हुन्छु जस्तो ऊ आफैमा एउटा के पनि हुँदो रहेछ भने कहिलेकाहीँ उसको के फिल गर्छु भने जस्तो फाइदा पनि छ बेफाइदा पनि छ होइन अनि कहिलेकाहीँ चाहिँ ऊ आफै स्वयंले आफ्नो आइडेन्टिटी दिन खोज्दा पनि तिमी प्रकाशको भाइ हो भन्ने आइहाल्छ होइन त्यो चाहिँ बेफाइदा भयो अनि कहिलेकाहीँ चाहिँ प्रकाशको भाइ हो तिमी यार भनेर फेरि त्यो रेस्पोन्स पनि पाइन्छ सायद होइन त्यसले गर्दा पनि सायद त्यो दुइटै फाइदा बेफाइदा नै उसले झेलिरहेको छ यो फाइदा बेफाइदा तपाईँको आफ्नै एक्सपिरियन्स सुनाइदिनुहोस् नि एभिडेन्स हुन्छ नि फाइदा चाहिँ फाइदा धेरै छ बेफाइदा भनेको चाहिँ मलाई कहिलेकाहीँ म ओपनली अलि मजाले बाटोमा हिँड्ने जे पनि के गरेर हुन्छु गाडीमा हिँड्ने बाटोमा हिँड्ने त्यतिखेर चाहिँ मान्छेले प्रकाशको भाइ होइन कसरी हिँडेको त्यो गर्दा चाहिँ होइन मैले गर्दा चाहिँ ल दाइको नाम आयो दाइले केही चाहिँ नि असर पुग्ने हो कि भन्ने चाहिँ त्यो चाहिँ डर लाग्छ हो फ्रिडम होइन बदमास हुन्छ पनि मैले कसरी हिँडेर आउँछु कसरी बोलेर आउँछु होइन अनि एक्काइस प्रकाशको भाइ होइन भन्दा चाहिँ ला मैले गल्ती त बोलिनँ भन्ने त्यो चाहिँ डर हुन्छ मलाई अलिक खुल्न सकिरहेको
अनि अरू बेला चाहिँ कामहरू गर्न चाहिँ सजिलो हुन्छ दाइ। होइन मैले जस्तो उहाँको सरलताको चाहिँ म आफै पनि फिल गर्न सक्छु। जस्तो प्रकाश सपुतको भाइ हो नि त यार, मेरै दाइ हो नि त, त्यो त अब नेपोटिजम भनेर केही पनि होइन, मेरै दाइ हो नि त, प्रकाश सपुतको भाइ हो नि त देवेन्द्र बब्लु भनेको, त्यो त राइट्सको कुरा हो नि त। तर तपाईँ नाटक सिक्नुहुन्छ, गर्नुहुन्छ अनि आफ्नै कोसिसले गीतहरू निकाल्नुहुन्छ, त्यो चाहिँ एकदम हामीले सम्मान गर्नुपर्ने काम हो होइन। तर यति हुँदाहुँदै पनि मान्छेलाई यति धेरै प्रेसर हुँदो रहेछ कि होइन, प्रकाश सपुत जस्तो किन भएन, यसको गीत किन त्यस्तो आएन भन्ने खालको तपाईँलाई मेन्टल्ली प्रेसर पर्छ कि पर्दैन देवेन्द्र चाहिँ? त्यति धेरै चाहिँ अहिले फिल भयो, अझै फिल भइरहेको छ। बरु मलाई फिल हुन्छ, मलाई चाहिँ तिमीले भन्दा तिम्रो भाइले खतरा गाउँदो रहेछ नि होइन, तिमी हिँड्दा तिम्रो भाइ ह्यान्डसम छ नि भन्दाखेरि चाहिँ मलाई चाहिँ फेरि त्यो जलन हुन्छ होइन। तर चाहिँ संसारमा सबैभन्दा निस्वार्थ भावना अथवा त्यो माया कहीँ हुन्छ भने त्यो चाहिँ परिवारमा नै हुन्छ क्या। जस्तो घरमै आउने हो नि त, उसले प्रगति गरे पनि, उसले पैसा कमाए पनि, उसले नाम कमाए पनि होइन, कसको भाइ हो भन्दा मेरो भाइ हो होइन, उसले पैसा लिए पनि हामी गेममा आउने हो होइन। सो एउटा यो पारिवारिक सम्बन्ध चाहिँ जहिले पनि त्यो जुनसुकै वेमा लागे पनि सायद त्यो स्वार्थ चाहिँ एउटै हुन्छ, माया चाहिँ त्यस्तो तलमाथि हुन्छ जस्तो ओके। तर त्यो एकदम पहिलादेखि भन्दै आएको चाहिँ दाजुभाइको फुड त्यतिखेर हुन्छ नि जब अंश मण्डाको कुरा आउँछ अरे, भएको छ कि छैन त? त्यो चाहिँ भएको छैन, अब बाबालाई सोध्नुपर्छ होइन, मैले अहिले धेरै पाउनुपर्छ त्यही भएर। तपाईँले त आफ्नै मिहिनेतले काठमाडौँमा एउटा घर पनि बनाउनु भएको छ होइन, बधाई छ। तर तपाईँले काठमाडौँमै घर थियो, किन उतापट्टि ग्रामीण भेग जानुभयो फेरि लकडाउनमा चाहिँ? गाउँमा होइन, गाउँमै कम्फर्टेबल जस्तो लाग्यो, किनभने सहरमा भन्दा भिडभाड अलिक गाउँमा कम हुन्छ नि त। अनि त्यसपछि फेरि हामी पोखरा थियौँ होइन, पोखराबाट चाहिँ यहाँ आउन त उता घर जान छिटो भयो नि त, नजिक पर्छ, नजिक पनि पऱ्यो, घर जाउँ न त भन्ने। लकडाउनको समयमा धेरै घरहरू चोरी भयो अरे, ठिक छ नि सब घरहरू? ए हो ठिकै छ, खै त्यस्तो केही भएन, त्यस्तो चोरी जस्तो केही पनि थिएन हाम्रोमा, उल्टै आएर राखेर केही गएन होला जस्तो लाग्छ मलाई। लाग्छ कोही केही चोर नआयो भने पनि ओहो हेर त प्रकाशको घर केही रहन्छ बिचरा भनेर राखिदिएर जाओ जस्तो। कति जानु पनि हुन्छ होला जस्तो प्रकाश सपुतको घर भनेर, जस्तो छरछिमेकदेखि? हामी चाहिँ सुरुमा सर्न बित्तिकै चाहिँ त्यहाँ स्कुलको बच्चाहरू चाहिँ फर्किने, स्कुल घर फर्किने बेलामा ग्रुपै बनाएर हाम्रोमा आउने, अनि मलाई छतमा देख्यो भने पनि हाई त्यस्तो डेली रुटिन त छैन नि? त्यस्तो डेली डेली होइन, म एकदमै कम हुन्थेँ होइन, एकदमै कम हुन्थ्यो। अनि घरको मेम्बरहरूले चाहिँ आज सोध्न आएको थिएँ, यहाँ घरहरू भनेर हेर्न आएको थिएँ भन्दै थियो। अनि म घरमा हुँदा चाहिँ बच्चाहरू चाहिँ अलमोस्ट आइरहेको हुन्थ्यो। सो त्यतिखेर चाहिँ शाहरुख खानले मन्नतमा बसेर त्यस्तो फिल हुन्थ्यो। त्यस्तो कुराहरूलाई कति इन्टरटेन गर्नुहुन्छ तपाईँ? होइन एकदमै इन्जोय गर्छु। अनि मैले चाहिँ सबभन्दा आफ्नो एचिभलाई हेर्ने नै त्यही हो, मान्छेहरूले कतिको रेस्पोन्स गरिरहेछ, कतिको माया गरिरहेछ। सायद जीवन सर्भाइभ गर्नलाई त अरू कामहरू पनि गर्न सकिन्छ नि त होइन। अब हामी अब त झन् गाउँमा जन्मेको, जे काम पनि गर्न सकिन्छ। जस्तो हामी गाउँमा गएर हलो जोत्यौँ होइन, मकै छर्यौँ, गहुँ काट्यौँ, अनि खेती लगायौँ, घर सजायौँ होइन, गाउँमै सानो घर अर्को छाप्रो बनायौँ, चौतारी चिन्यौँ होइन। मतलब हामी स्टिल चाहिँ हामी आफ्नो धरातल चाहिँ छोडेको छैनौँ क्या। हामी चाहिँ अब पनि फेरि कतम कजाति अरू केही भयो भने हामी गाउँमा टन्नै भैँसी पालेर टन्नै खेती गरेर खान सक्छौँ होइन। सो मलाई चाहिँ ती कुराहरूमा केही पनि लोभ लाग्दैन क्या। आफूले पाएको कुराहरू, मसँग काठमाडौँमा घर छ, यति पैसा छ, यस्तो गरेँ उस्तो गरेँ भन्ने कुराहरू चाहिँ मैले कहिले पनि त्यो मलाई मतलबै हुँदैन त्यो कुराहरूमा। तर मान्छेहरूले कतिको रेस्पोन्स गरिरहेछ, कतिको माया गरिरहेछ, कतिको एक्सपेक्ट गरिरहेछ, अनि मैले के गर्नुपर्छ उनीहरूको लागि भन्ने कुरा नै म अलमोस्ट त्यही कुराहरू सोचिरहेको हुन्छु। र त्यस्तो मान्छेहरूले रेस्पोन्स गर्दाखेरि चाहिँ सबभन्दा ठुलो कमाइ चाहिँ यही हो भन्ने लाग्छ। ओके। र यति हुँदा पनि मलाई लाग्छ यो खालको सोचको विकास, एक खालके दृढ विश्वास भन्छ नि, यो चाहिँ लकडाउनले दिएको छ होला मलाई लाग्छ। लकडाउन पछि चाहिँ झन् जीवनप्रति होइन दृष्टिकोणै उ भयो क्या, के रहेछ र होइन। अब तपाईँ जति नै माथि जानुहोस्, जति नै चर्चित हुनुहोस्, जति नै जे गर्नुहोस्, आखिर जीवन त सबैको सिमिलर रहेछ। आखिर संसारमा अरू प्रगति भएन भने त हामी पनि अरूले जस्तै सास फेर्ने हो, अरूले जस्तै बिहान बेलुकी भात खाने हो होइन, अरूले जस्तै सामान्य जिन्दगी जिउने हो नि त। सो जीवन भनेको चाहिँ जीवनलाई चाहिँ एउटा धरातलमै राख्नुपर्ने रहेछ होइन भन्ने चाहिँ लाग्छ। ओके। जीवन केही पनि छैन हजुर, भेट्दाखेरि मुस्क मुस्काएर नमस्कार गर्नुहोस्, नमस्कार हेर्नुहोस् प्लिज एकदमै युट्युबमा गएर प्रकाश सपुत अफिसियल युट्युब च्यानलमा देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई प्रकाशजी आफैले पनि स्वीकार गरिसक्नु भएको छ पहिलाको जस्तो ब्याटल अथवा त्यस्तो लामो तयारी होइन, गलबन्दी
जस्तो नहोला तर त्योभन्दा कम चाहिँ छैन शब्दहरू, किनभने यो मेन चाहिँ एकदम message राम्रो छ। प्रेरणादायी होइन, हो, यसले हामीलाई जुन दिन खोजेको छ सन्देश त्यो छ। र यति हुँदाहुँदै पनि तपाईँ यति धेरै डाउन टु अर्थ हुनुहुन्छ है, तर गलबन्दी एकदम सुपर हिट भइरहेको थियो, तर तपाईँलाई त्यतिखेर चोरीको आरोप लाग्यो होइन। एकदम वरिष्ठ सर्जक शम्भु राईले चाहिँ तपाईँलाई केस नै गर्नुभयो। मैले सुनेअनुसार तपाईँ त्यतिखेर एकदमै मेन्टल्ली डिस्टर्ब, एकदम मानसिक तनावमा हुनुहुन्थ्यो होइन। भलै दर्शक श्रोताहरूले तपाईँको समर्थन लिनु भएको थियो, पछि गएर कुरा पनि मिल्यो। त्यो किन तपाईँको साथमा दर्शक श्रोता हुनुहुन्थ्यो, एक किसिमले मिडियाले पनि सपोर्ट गरिरहेको थियो, अनि तपाईँलाई थाहा थियो त्यो गीत मैले चोरेको थिएन अथवा मिल्न गयो होला तर मौलिकता आफ्नै थियो, किन तनाव दिनुभएको थियो तपाईँले? होइन, जस्तो म चाहिँ एउटा चाहिँ जस्तो एउटा अग्रज कलाकारले त्यस्तो फिल गर्नुभयो, त्यस्तो खाले कुराहरू निकाल्नु भयो, उहाँको आत्मसम्मानमा पनि सायद होइन उ गऱ्यो होला, अथवा उहाँलाई मैले त्यस्तो गर्नु नहुने थियो भन्ने खालको अडियन्सहरूले उहाँहरूलाई पनि केही नराम्रो फिडब्याकहरू दिनुभयो नि त। त्यसले गर्दा उहाँको आत्मसम्मानमा पनि चोट पुग्यो होला भन्ने जस्तो फिल पनि भयो। अनि अभियसली आफ्नो बारेमा टिका टिप्पणीहरू हुँदाखेरि आफू एउटा सामान्य जीवन जिरहेको छ होइन, काम प्रोफेसन आफ्नो ठाउँमा छ, तर त्यसले फेरि पर्सनल जीवनमा पनि असर गर्छ नि त। त्यसले गर्दाखेरि उनीहरूलाई थाहा छ मैले त्यो समय कसरी बिताएँ होइन, कति धेरै मेन्टली हुने। म फेरि कस्तो छु भने एकदम सानो कुराले पनि मलाई एकदम हर्ट गर्छ होइन। मैले अहिलेसम्म कसैलाई पनि पर्सनली नराम्रो भनेको छैन, अनि कसैलाई पनि त्यस्तो दुःख दिएको छैन। व्यवहारको हिसाबले पनि हुन्छ नि, इभन कसैलाई मैले अहिलेको स्थितिमा कसैलाई 5 रुपियाँ तिर्नु पनि छैन क्या। म चाहिँ एकदमै प्रोफेसनली काम गर्दाखेरि चाहिँ एकदम राम्रो सम्बन्धले गर्ने, अनि आफ्नो तरिकाको आफ्नो जिम्मेवारीहरू चाहिँ त्यसलाई राम्रोसँग निभाउने, अनि सकेसम्म आफू वरिपरि रहेका आफूसँग जोडिएका मान्छेहरूलाई चाहिँ खुसी राख्ने होइन, कम्फर्टेबल राख्ने भन्ने प्रयास चाहिँ गरिरहेको हुन्छु। बरु त्यसको लागि चाहिँ कहिलेकाहीँ इभन म उनीहरूको केही काम पऱ्यो भने चाहिँ बाइक तिमीहरू लैजाऊ भनेर म हिँडिरहेको हुन्छु क्या। जस्तो मलाई चाहिँ मेरो कामभन्दा उनीहरूको काम इम्पोर्टेन्ट लाग्यो भने चाहिँ होइन म साधनमा जानुपर्छ, गाडीमा जानुपर्छ भन्ने छैन, तिमीहरू गाडी लिएर जाऊ, म चाहिँ हिँड्दै आउँछु, मेरो त्यस्तो इम्पोर्टेन्ट केही छैन। मतलब त्यो हिसाबले चाहिँ म एकदमै अरूलाई पनि कम्फर्टेबल होस्, आफूलाई ठिकठाकै भयो पनि भन्ने सोच्छु। सायद त्यतिखेर पनि नलिउँ भन्दा पनि चिन्ता त भइहाल्छ होइन, आफ्नो बारेमा कुरा हुँदाखेरि, टिका टिप्पणीहरू हुँदाखेरि। सो तर म चाहिँ मुभ हुन चाहन्थेँ, अगाडि बढ्न चाहन्थेँ होइन। तपाईँले भने जस्तै कानुन लडेको भए पनि अथवा जे गरेको भए पनि त्यो एउटा खाली डिसाइड हुन्थ्यो होला, तर चाहिँ म त्यहाँ अल्झिरहन चाहन्नथेँ क्या होइन। हुन्छ नि त्यसलाई सल्टाएर म अगाडि बढ्न चाहन्थेँ। सो त्यस्तै नै भयो। ओके, जस्तो अब अहिलेको हिसाबले राजधानीमा बस्दाखेरि प्रकाशजी चाहिँ तपाईँहरूको घरमुली नै हुनुहुन्छ होइन। एउटा घरमुलीलाई तनाव हुँदाखेरि एकदम टेन्सन, जस्तो तपाईँहरूलाई सहयोग गरिरहने मान्छे, हाँसिरहने मान्छे, काममा व्यस्त भइराख्ने मान्छे, एकदम नखाएको विष लागेर तनाव लिँदाखेरि त्यो घरको अवस्था चाहिँ कस्तो हुँदो रहेछ देवेन्द्रजी? दाइले अर्को त्यति धेरै तनाव हुनुको कारण अर्को पारिवारिक तनावले पनि हो। जस्तो दाइले त्यो कुराहरू आइरहँदा घरमा मम्मीले त यस्तो भइरहेछ रे, तँलाई त जेल हाल्ने रे होइन, कुराहरू यस्तो हुन्छन् के हो भनेर त्यो कुराहरूले चाहिँ अझ दाइले थप तनाव दियो कि। अनि त्यो कुरा घरमा चाहिँ एकदमै त्यतिखेर एकदमै माहौलै एकदमै डिस्टर्बै भइरहेको थियो होइन। अब हामीले दाइले के भनेर सम्झाउनु होइन, हामी छौँ दाइ, केही छैन भनेर यति भन्ने हो, अरू कुराहरू त हामीले गर्न केही सक्ने थिएन। अनि त्यो कुराहरूले चाहिँ अझ तनाव भयो दाइलाई। ओके, र तपाईँलाई जस्तो मान्छे तनावमा हुँदाखेरि, ब्रेकअप हुँदाखेरि, पीडा हुँदाखेरि मलाई मात्र परे जस्तो लाग्छ कि, तपाईँलाई त्यस्तो लागेको थियो कि थिएन? त्यस्तो लाग्छ हरेक पटक। अनि के पनि लाग्छ भने जस्तो योभन्दा ठुलो समस्या चाहिँ मेरो लाइफमा के पनि छैन भन्ने चाहिँ लाग्दो रहेछ क्या होइन। मतलब त्यहाँभन्दा अगाडि पनि त्यस्ता धेरै समस्याहरू परेका हुन्, अनि मतलब समस्याको टाइप अर्को होला, तर चाहिँ ओहो मलाई त लास्टै पिर पऱ्यो, लास्टै तनाव भयो भन्ने, अब त यस्तो त मेरो कहिले भएको थिएन भन्ने हुन्छ होइन। फेरि अर्को त्यो टरेर जानु अर्को आउँछ। सो यस्ता कुराहरूले चाहिँ जीवनमा ठुल्ठुलो पाठ सिकाउँदै जान्छ जस्तो लाग्छ। अब इफ म त्यही खालको समस्या कुनै पऱ्यो र त्यो कुरामा म इमान्दार छु, साँच्चीकै मैले बेइमानी गरेको छैन भने चाहिँ सायद मैले जति पहिला त्यो समयमा तनाव लिएँ अब चाहिँ लिँदिनँ होला जस्तो लाग्छ। सो ओके, उहाँले भने जस्तो एकदमै सही कुरा हो। मैले पनि साथीहरूलाई मैले पनि लकडाउनमै धेरै कुरा महसुस गर्ने, सोच्ने मौका पाएँ होइन। त्यो तनाव अनिखेरि तपाईँ यो समय भन्ने कुरा चाहिँ तपाईँ एकदमै हाँसी पनि जाँदो रहेछ, एकदमै तनाव लिएर टाउको ठोके पनि जान्छ। रोए पनि बित्छ जीवन, हाँसे पनि बित्छ, खुसी जसले बाँच्छ त्यसले संसार जित्छ। प्लिज नमस्कार हेरिदिनु होला। तपाईँले त यो मेरो थिम चोर्नु भइरहेछ होइन? एक्ज्याक्टली होइन त, हो त्यही हो। जीवन त जसरी पनि जान्छ नि त। त्यो आफ्नो उमेर जति लेखिएको छ अथवा अब जन्मदेखि मृत्युसम्मको यात्रा न हो जीवन। तपाईँ खराब भए पनि जान्छ, तपाईँ असल भए पनि जान्छ, तपाईँ रोए पनि जान्छ, तपाईँ हाँसे
हाँसे पनि जान्छ, तपाईँले केही गरे पनि जान्छ, तपाईँले केही नगरे पनि जान्छ। सो तपाईँले डिसाइड गर्नु हो तपाईँ रुने कि हाँस्ने कि, तपाईँले असल हुने कि तपाईँ खराब हुने कि, लाइफमा केही गर्ने कि केही नगर्ने कि। सो जसरी पनि टाइम त गइरहेको हुन्छ। यति राम्रो कुराहरू छन्, यसलाई लयमा गायो भने अझै राम्रो सुनिन्छ होला। हो के छ, ठिक छ काट्यो। हाँसे पनि बित्छ जीवन, रोए पनि बित्छ, हो हाँसे पनि बित्छ जीवन, रोए पनि बित्छ, खुसी खुसी जसले बाँच्छ त्यसले संसार जित्छ, त्यसले संसार जित्छ। मान्छे मान्छे एउटै हो, छैन बिचमा कुनै बार, वारको पार वारको पार, वारको पार वारको पार, जोडौँ दिलको तार, नमस्कार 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 नमस्कार। यस्तो राम्रो गीत छ भ्युअरसिप होइन, बिस्तारै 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 जान्छ, किनभनेदेखि यो मान्छेहरूलाई अब एकदम कि त एकदमै रमाउनु पर्ने रहेछ कि त एकदमै सुनिराख्यो भने चाहिँ यसले हाम्रो अडियो मेकिङमा पनि हाम्रो कुरा भइरहेको थियो हाम्रो वान डिबी स्टुडियोमा होइन। जस्तो तपाईँसँग यदि राम्रो हेडफोन छ भने चाहिँ हेडफोन युज गरेर यसको अडियो मात्रै सुन्नु होला, तपाईँलाई चाहिँ त्यो म्युजिक थेरापीको काम गर्छ जस्तो। होइन, एकदमै राम्रो छ, किनभने यो म्युजिक पनि तपाईँले एकदम लाउड गर्नु भएको छैन होइन, एकदम बिचमा रहेर गर्नुभएको छ। मलाई लाग्छ अझ यो इन्टरभ्यूपछि दर्शक श्रोताहरूको एकदम चासो बढ्ने छ, विश्वास गरौँ होइन। र यही बिचमा लकडाउनको बिचमा धेरै परिघटना भयो होइन, विशेष गरी रुकुम जाजरकोटको जुन जातीय विभत्सपूर्ण हत्या भनौँ अथवा के भन्छ अब त्यसलाई, एउटा प्रेमले गर्दाखेरि 5-6जना साथीहरूको ज्यान गएको छ। यसमा तपाईँ हामी सबैजनाको मनमा चोट पुगेको थियो, हामीले व्यक्त पनि गरेको थियौँ र विशेष गरी विभिन्न प्रकारका विभेद हटाउँ, सँगसँगै जातीय विभेद चाहिँ हुँदैन होस् भन्ने खालको आवाज पनि उठ्यौँ। तपाईँले ठ्याक्क त्यो घटना सुनिसकेपछि पढिसकेपछि कस्तो मनस्थिति कस्तो भएको थियो तपाईँको? त्यतिखेर चाहिँ म 2-3वटा मनस्थितिमा थिएँ। एउटा चाहिँ जस्तो लकडाउनले गर्दाखेरि आफ्नो जीवनको शून्यतामा थिएँ, एकदमै हुन्छ नि केही नभइरहेको जस्तो। अब त्यतिखेरसम्म चाहिँ गाडी रोकिरहेको छ भन्ने, जीवनको गाडी अहिलेसम्म रोकिरहेको छ है, केही छैन भन्ने भइरहेको थियो। अनि लकडाउन लम्बिँदै गएपछि गाडी पछाडि ब्याक भइरहेछ भन्ने लागिरहेको थियो। त्यो कुराले आफैमा एउटा भित्रभित्रै चाहिँ हुन्छ नि शून्यता थियो। अनि अर्को के कुराले डिस्टर्ब भइरहेको थियो, त्यतिखेर सीमा विवाद एकदमै भइरहेको थियो होइन। अब भारतले सीमा मिचेको कुराले होइन, लिम्पियाधुरामा गाडी चढाइसक्यो, बाटो बनिसक्यो भन्दाखेरि चाहिँ अनि त्यो इन्डियन मिडियाको अभिव्यक्तिहरू होइन, त्यो सुनिरहँदाखेरि चाहिँ कति साह्रो हेपेको है हाम्रो देशलाई भन्ने कुराहरू चाहिँ भइरहेको थियो। ठ्याक्कै त्यही टाइममा भइरहेको थियो नि त। त्यो कुराले नै डिस्टर्ब भइरहेको थियो। अनि त्यो घटना सुनिसकेपछि फेरि अनि हामी कहाँ छौँ है संसारको होइन, कुन धरातलमा छौँ, अझै हाम्रो सोचाइको लेभल, हाम्रो व्यवहारिक जीवन कति पछाडि छ है हामी भनेर एकदमै लगभग 4-5 दिनसम्म त हामी लगभग एकअर्कासँग राम्रोसँग परिवारमा पनि राम्रोसँग बोलेनौँ होला होइन। मतलब त्यो त्यो हुन्छ नि डिस्टर्ब भइराखेर त्यस धेरै कुराहरूले चाहिँ डिस्टर्ब भइरहेको छ, धेरै असर गर्छ नि त्यस्तो। ओके, र त्यति बेला नै तपाईँको एउटा भिडियो क्लिप चाहिँ धेरैले सेयर गर्नुभएको थियो, कहिले पनि जति गीत हिट भए पनि अन्तिममा आएर यो त कामीको छोरा त रहेछ नि भनिदिनुहुन्छ, इभन मलाई पनि परेको छ होइन। त्यो चाहिँ तपाईँले एउटा भनिदिनको लागि भनिदिनु भएको थियो अथवा त्यो तपाईँ आफैले भोग्नु भएको थियो, के थियो? यस्तो हुन्छ, अब त्यो भोगेको भन्ने कुरा त अब सर्वविदितै छ होइन। अब आफू त्यही समुदायको भएपछि, तर चाहिँ अब भन्ने कुरा चाहिँ भन्नकै लागि भन्ने जस्तो हुन्छ क्या। मतलब हुन्छ नि अहिले पनि मलाई धेरैजनाले क्वेसनहरू पठाउनुहुन्छ, पत्रकार साथीहरूले चाहिँ यो विषयमा मलाई रिपोर्ट स्टोरी बनाउन मन लागेको थियो, तपाईँको यो विभेद अनुभव सुनाइदिनुहोस् न अथवा यस्तो भन्नुहुन्छ। अनि के हुन्छ र मैले भनेर होइन, त्यो भन्नको लागि नै त हो होइन त्यो कुरा। र यसको लागि चाहिँ अलि लास्टिङ चेन्ज हुनु जरुरी छ, एउटा सोसियल उनै मतलब के भन्ने अब एउटा ठुलो चाहिँ एउटा मानसिक परिवर्तनको जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। ओके, अब प्रकाशजी त एकदम स्थापित पपुलर हुनुभयो, तर देवेन्द्रजी अझै तपाईँ राम्रो गर्ने सुरुवाती चरणमा हुनुहुन्छ, सङ्घर्षको चरणमा हुनुहुन्छ। तपाईँले चाहिँ आफ्नो साथीभाइ अथवा अग्रजहरूबाट अथवा फ्यामिली फ्रेन्ड्सहरूबाट त्यस्तो खालको विभेद महसुस गर्नुभएको छ कि छैन? यता आइसकेपछि त्यस्तो धेरै अनुभवहरू चाहिँ छैन होइन। गाउँमा चाहिँ त कहिलेकाहीँ चाहिँ हुन्थ्यो सानोमा, अहिले पछिल्लो समयमा चाहिँ
त्यस्तो अनुभवहरू चाहिँ छैन। ओके, तर धेरै विशेष गरी दलित समुदायको साथीहरूले चाहिँ के भन्नुहुन्छ भने हो प्रकाशजीले हाम्रो लागि गीत गाउनु भएको छ त धेरैको लागि एकदमै हाम्रो समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, तर नामको पछाडि चाहिँ किन रियल थर नराखेको होला भनेर गुनासो गर्नुहुन्छ है यसमा, अथवा फेरि म यो थर राख्नै पर्छ भन्ने मान्यताको त होइन, केही त्यस्तो छ बिहाइन्ड? छैन, त्यस्तो केही पनि छैन। त्यतिखेर एउटा इन्ट्रेस्ट थियो होइन, अब त्यस्तो सोचेन कहिले होइन। अब त्यो पीडा भोग्ने कुरा, विभेद भोग्ने कुरा त अब हामीले त्यो रेगुलर लाइफमै थियो होइन, त्यो एकदम नियमित हुन्छ नि, त्यो यस्तो यसले विभेद गरिरहेछ भन्ने नै थाहा हुन्थेन क्या। कति ठुलो हुँदासम्म त त्यो एउटा चेतना नआउँदासम्म त हाम्रो यस्तै नै हो, त्यो एउटा नियमित व्यवहारै यस्तै हो। हामी सायद यस्तो गर्नुहुन्छ होला अथवा हामीले यस्तो गर्नु हुँदैन होला, यही नै होला, हाम्रो कर्म नै यही होला, अथवा हामी त्यो हुन्छ नि हामीले पाएको नै यही होला भन्ने हुन्थ्यो नि त ठुलोसम्म त। अनि अलि थाहा भइसकेपछि चाहिँ यो नराम्रो हो, यो चाहिँ गलत हो भन्ने थाहा भयो। नामको विषयमा चाहिँ अब त्यस्तो कहिले पनि अब मैले यो नाम राखेँ भने चाहिँ मलाई सजिलो होला होइन, अथवा मान्छेहरूले त्यस्तो व्यवहार नगर्ला अथवा यस्तो नगर्ला भनेर चाहिँ कहिले पनि त्यस्तो नै भएन। र मेरो नामको कारणले मैले सहजता महसुस गरेँ है, यहाँ चाहिँ मैले नाम ढाँटेर सही गरेँ भन्ने पनि आजको दिनसम्म छैन होइन। सो झन् यो सपुत भने के हो भनेर झन् त्यो झन् फोर्सफुल्ली त्यहाँनिर सोधिन्छ क्या। अनि होइन थर त विश्वकर्मा हो, तर अब सपुत चाहिँ मेरो टाइटल नेम हो, मलाई इजी लाग्छ लेख्न भनेर भनिरहेको हुन्छु। सो नाम में क्या चीज है? ओके, केही पनि छैन, नाम छैन, सब कर्ममा हो, जहाँ कस्तो काम गर्नुहुन्छ त्यही अनुसारको मान्छेहरूबाट रेस्पोन्स पाउनुहुन्छ। फिल्म खेल्नुभयो, तपाईँको एकदमै रहर लागेको है, भिडियोमा पनि पुरै हिरोइजम हुन्थ्यो तपाईँको, फाइनल्ली फिल्मको हिरो भन्नुभयो। हिरो हुँदा चाहिँ कस्तो हुँदो रहेछ? त्यो अझै हिरो पर्दामा हेर्न पाएको अझ मजा हुन्थ्यो होला, तर एक चरणको। तर त्यो अब वर्किङ प्रोसेसमा पनि अब जस्तो म्युजिक भिडियोहरूमा पनि अहिले त टेक्निकल धेरै भइसक्यो नि त, जस्तो ठुल्ठुलो क्यामेराहरू म्युजिक भिडियोमै प्रयोग गरिन्छ। टिमवर्कहरू जस्तो ब्याटल खिच्दा नै हामीले अब 100जनाको टिममा 2-2वटा क्यामेरा प्रयोग गरेर त्यस्तो व्यवस्थापन खिचाएको थियौँ। सो त्यो थर्ड प्रोसेसमा त त्यो त्यति धेरै डिफ्रेन्ट महसुस भएन। तैपनि स्क्रिप्टमा काम गर्दाखेरि मलाई चाहिँ लाइफमा मेन चाहिँ डाइलग बोल्ने रहर थियो क्या, मतलब डाइलग डेलिभरी गर्ने। अनि म्युजिक भिडियोमा त अब त्यो नक्कल मात्र पारिन्छ नि त होइन, तर अब फिल्ममा त पुरै डाइलग बोल्नुपर्ने हुन्छ। सो त्यो चाहिँ रमाइलो लागेको थियो। अनि मेन चाहिँ जस्तो नारायण रायमाझी सर होइन, उहाँसँग काम गर्दाखेरि चाहिँ अग्रजसँग काम गरिरहेको छु, लेजेन्डसँग भन्ने फिल भइरहेको थियो। अनि अब केके अधिकारीज्यू अनि वर्षा शिवाकोटीज्यू हो, उहाँहरूसँग चाहिँ ओहो फिल्मको मान्छे जसलाई पर्दामा हेरिरहेको उहाँहरूसँग काम गरिरहेको छु भन्ने हुन्थ्यो। अनि स्पोर्टमा पनि त्यो एक खालको रेस्पोन्स हुन्छ नि। हुन त मलाई कसैले जस्तो म आफै छाता ओढेर बस्न चाहन्छु होइन, तर कसैले आएर छाता ओढाइदिरहेछ भने अप्ठ्यारो फिल हुन्छ क्या त्यो चाहिँ। तैपनि छाता ओढाइदिरहेछ हिरो हो नि त भन्ने टाइप त्यो खालको डिफ्रेन्ट फिल चाहिँ हुन्छ होइन। तर त्यस्तो म चाहिँ खै आफूलाई जहिले पनि के भने चाहिँ यो मेरो काम हो भन्ने हिसाबले चाहिँ त्यस्तो म हिरो भएँ त्यस्तो फिल नै गर्नै सक्दैन म चाहिँ कहिले पनि। जस्तो चल्दा होस् नचल्दा होस् होइन, त्यस्तो हुन्छ नि यस्तो भयो यार भनेर त्यति त्यस्तो नै हुन सक्दिनँ क्या, म एकदम नर्मल रहन चाहन्छु। नर्मल। र तपाईँले एकदम तपाईँको आइडल, तपाईँको के भन्नुहुन्छ अब स्टार आइडल भनौँ न, दिलीप रायमाझीलाई पनि सेटमै भेट्नुभयो एकदमै। आई थिङ्क तपाईँहरूको सँगै स्क्रिन छ? स्क्रिन छ सँगै, दिलीप रायमाझी दाइ पनि हुनुहुन्छ। सो एकदमै राम्रो पनि लाग्यो उहाँ जस्तो स्क्रिनमा जति फ्र्याङ्क देखिनुहुन्छ, उहाँको अभिनय जति ऊ छ लाइफमा के अरे उहाँ रियल लाइफमा पनि त्यस्तै हुनुहुँदो रहेछ। अनि हाम्रो चाहिँ होटलभित्र थियो सुट चाहिँ, एउटा हाम्रो फर्स्ट भेट रेस्टुरेन्टमा, भाइ पनि नेपाली हो भन्ने टाइपको कन्सेप्टमा थियो होइन। फर्स्ट डाइलग चाहिँ त्यही हो, सरी नारायण सर भन्नु नहुने होइन। अनि त्यसपछि म उहाँलाई देखेर ओके त्यो चिटिङ सिन थियो, बाहिरको इन्डोरको त्यो थियो। अनि म रोएको थिएँ होइन उहाँलाई देखेर होइन, मेकअप गर्दै थिएँ म। अनि उहाँ आउनुभयो त भाइ भन्नुभयो, अनि एकदम खुसी लाग्यो भन्नु। खै त्यस्तो हुन्छ नि त इमोसनल। म त्यो त मेरो एकदम दिलबाटै रेस्पेक्ट थियो नि त उहाँप्रति होइन, उहाँलाई भेट्ने उ गर्ने। अनि भेरी कुराकानी भयो। अनि मैले जति कुराहरू म तपाईँको दाइ म यस्तो उस्तो म फ्यान यस्तो भने नि, त्योभन्दा धेरै कुरा चाहिँ दाइले मलाई भनिदिनु भयो। तिम्रो गीत यस्तो उस्तो है भन्नुभयो। अनि उहाँले मलाई मुभीमा त फाइट त छैन होइन, तर फाइट पनि सिकाउनु भयो। हिरो भएपछि त फाइट हान्नुपर्छ नि भनेर फाइट सिकाउनु भयो, डान्स सिकाउनु भयो। सो एकदम मजा आयो। ओके, अब देवेन्द्रजी त एकदम थिएटर एक्टर है, दाजुभाइ नै फिल्ममा हुनुहुन्छ, म दाइलाई चाहिँ फाँडिदिन्छु होइन। मेरो साथी छ फिल्म, ओके साथी छु, फेरि मेरो असिस्टेन्ट डिरेक्टर पनि हो, वर्कसप गराउनु पनि मेरो जिम्मा थियो। अनि दाइलाई गराउनु भएको छ पनि। ओके, अनि
अब म पनि अब हिरो नै भएको भए चाहिँ म चाहिँ दामी देखाउँछु दाइले जित्छु भन्ने हुन्थ्यो मैले चाहिँ दाइले चाहिँ कसरी राम्रो देखाउने भन्ने हो नि त मेरो काम त होइन कसरी दाइले डाइरेक्ट सिरियसली हो नि कसरी चाहिँ हिरो बनाउने दाजुभाइको भर हुन्न तर किनभने नेपाली फिल्ममै पनि मुख्य पात्र भन्दा सहायक पात्रले चाहिँ क्रेडिट लिएको उदाहरण धेरै छन् त्यसपछि होइन उसको टेकमा चाहिँ म हुन पाएन होइन तर सब सेटमा सबैजनाले चाहिँ कस्तो रमाइलो गर्यो भनेर एकदम उसको कमेडी जस्तो पनि छ क्या होइन चाहिँ उसको क्यारेक्टर चाहिँ अनि सबैजनाले साझा चाहिँ प्रशंसा गरिरहेको थियो म चाहिँ साँच्चै खत्रै गरेँ चाहिँ क्या त्यहाँ पनि ईर्ष्याको भाव हल्का चाहिँ म भन्दा राम्रो गरेँ भनेर एकदम सजिलो भयो अब कामको हिसाबले तपाईँहरू सँगै हुनुहुन्छ घरमा त सँगै हुने कुरा नै भइहाल्यो घरमा त यसरी एकअर्कामा बातचित गर्नु सायद गर्नुहुन्छ हुन्छ कुनै टपिक्सहरूमा जस्तो मैले मुभीहरू मुभी म तिमीलाई खतरा मुभी देखाउँछु भन्छु अनि मुभी देखाएर त्यसैमा टपिक्स हुन्छ पर्सनल कुराहरू चाहिँ उसँग चाहिँ धेरै सेयर हुँदैन प्रोफेसनलीले अब उसलाई कुनै काम आयो भने त यस्तो आइरहेछ भनेर हुन्छ मेरो आफ्नो केही कुराहरू सेयर गरिरहेको हुन्छु मेरो पर्सनल धेरै कुराहरू चाहिँ कान्छो भाइसँग हुन्छ ऊ चाहिँ अलमोस्ट मसँगै हुन्छ अहिले त अब काठमाडौँमा अब छोरीहरू त्यही घरतिरै छन् होइन ऊ र म त एउटै रुममा सुत्छौँ होइन सँगै म एक्लै सुत्न सक्दिनँ नि त डर लाग्छ अनि अर्को रुममा सुत्छ होइन भाइसँग कुरा हुन्छ अनि त्यही हो 2-3 जना मात्रै छ मेरो चाहिँ धेरै कुरा हुने एउटा कान्छो भाइसँग पर्सनल कुराहरू चाहिँ अनि हाम्रो विराज थापा दाइ हुनुहुन्छ त्यो म्युजिक भिडियोमा नमस्कारको म्यानेजिङ डाइरेक्टर भएर खेल्नु भएको छ नि त्यो सँगसँगै म्यानेजर उहाँसँग पर्सनल्ली चाहिँ धेरै कुराहरू सेयर हुन्छ अनि पहिला चाहिँ स्टेजहरूमा जाँदाखेरि प्रीति आले दिदीसँग चाहिँ कुराहरू धेरै सेयर हुन्थ्यो दिदीको फरिया पनि अहिले एकदम हिट भइरहेछ अल द बेस्ट दिदी ओके ठिक छ र दिदीको एकदम आपत्ति छ तिजमा केटाहरू बिचमा आयो भने तपाईँको तिज गीत त होइन नि होइन ओके केही अब केही नयाँ प्रोजेक्ट छ तपाईँको नमस्कार बाहेक छ अब गर्नुपर्छ अफिसियल्ली गीतहरू गर्नुपर्छ फेरि अब त स्टेजहरू छैन नि त अब त होइन त्यसैले पनि अब हामी चाहिँ सर्भाइभ हुनकै लागि पनि अब त्यही युट्युबमै डिपेन्ड हुनुपर्ने छ होइन अब त्यसको अर्थमा चाहिँ जे पनि गरिरहने भन्ने चाहिँ होइन सल्लाह गर्दैछौँ अब केही नयाँ हुन्छ होला ओके तपाईँ अब फिल्म क्षेत्रको नवनायकको रूपमा आउँदै हुनुहुन्छ होइन र लकडाउनमा चाहिँ फिल्म क्षेत्र यसरी तातिरहेको छ यति धेरै घटनाक्रमहरू यति धेरै प्रकरण यति धेरै विवाद यति धेरै ट्रोलिङ भइरहेको छ यो कुराहरूलाई तपाईँले कतिको नजिकबाट निहालिरहनु भएको छ अहिले चाहिँ त्यस्तो धेरै छैन होइन फ्रेङ्कली भन्ने हो भने चाहिँ खै म चाहिँ अहिले त्यति धेरै मान्छेहरूसँग बाहिर भेट्ने अनि नेगेटिभिटी कुराहरूलाई त्यति धेरै लिने गरिरहेको छैन किनभने म मेन्टल्ली चाहिँ अलि डिस्टर्ब भइरहेको छु किनभने यो शून्यता समय होइन त्यो व्यस्तताबाट डाइरेक्ट यहाँ डाइभर्ट हुँदाखेरि चाहिँ मलाई गाह्रो भइरहेको छ क्या मतलब समय कसरी गर्ने यो समय के सोचेर बस्ने भनेर होइन सो म उनीहरूसँग पनि अलिअलि कुराहरू सेयर गर्ने म अलि चाहिँ कस्तो शून्यता महसुस गरिरहेको छु भनेर अनि अरू मान्छेहरूलाई नभेट्ने किनभने मैले उनीहरूलाई निराशावादी कुरा गरेँ भने मैले उनीहरूलाई आफ्नो फिलिङ्सहरू सेयर गरेँ भने उनीहरू पनि डिस्टर्ब हुनसक्छ भनेर म कसैलाई पनि भेट्ने यस्तो कुराहरू अपडेट हुने त्यति गरिरहेको छैन मुभी हेर्ने कोठामा बस्ने अनि त्यसरी नै बिताइरहेको छु ओके र एकदमै नेगेटिभिटी छ हिजो चाहिँ मान्छेहरूको फुर्सद पनि छ सानो कुरालाई पनि भयङ्कर बनिरहेको छ होइन यसबाट तपाईँले फेस गरिरहनु भएको छ भनेको तपाईँलाई सफलता के भन्ने कुरा पनि थाहा छ अनिखेरि विवाद के भन्ने कुरा पनि थाहा छ अनि सानोतिनो गाली कसरी आउँछ भन्ने पनि थाहा छ यो सब कुरालाई कसरी पचाएर एकदम मनलाई शान्त गरेर राख्ने होला त्यो चाहिँ हामी सम्पूर्ण स्लेब्सदेखि लिएर इभन हामी जस्तो मान्छे सामान्य नागरिकहरूको लागि पनि अहिले चाहिँ आवश्यक जस्तो लाग्छ कसरी बस्ने यसबाट नकारात्मक टिप्पणीबाट मेन कुरा चाहिँ तिम्रो के छ मेन कुरा चाहिँ ती कुराहरूलाई चाहिँ सकेसम्म आफूसँग रिलेटेड छैन भने इग्नोर गर्नुपर्छ होइन जस्तो इभन कसले कसलाई के भन्यो भन्ने कुरा चाहिँ हामीलाई त्यो कुरामा रिलेटेड छैन भने विचार राखिहाल्नु पर्ने अनि त्यो विचारको फेरि कमेन्टमा अर्को विचार आउँछ त्यो विचारलाई फेरि प्रतिवाद गर्नुपर्ने गर्दा गर्दै आफै डिस्टर्ब भइन्छ क्या होइन त्यो कुराले चाहिँ सो सकेसम्म आफूसँग रिलेट नहुने कुरा मात्रै हो भने चाहिँ र आफ्नो विचार राख्दा त्यसले अर्थ राख्छ होइन त्यसले एउटा पोजिटिभ भाइब्स जे कुरामा विवाद भइरहेछ जे कुरामा समस्याहरू उत्पन्न गरिरहेछ त्यसमा आफ्नो विचारले पनि अर्थ राख्छ है भन्ने कुराहरू चाहिँ हो भने चाहिँ त्यसमा राख्न सकिन्छ होइन भने केही भन्यो अनि फेरि कसैले केही भन्नु लाग्यो भनेर एउटा डर अर्को कमेन्ट आइदियो भने फेरि अर्को डर होइन अनि कमेन्ट नै आएन भने पनि लेखेको थिएँ आएन यार भनेर अर्को चिन्ता होइन त्यसले गर्दा सोसियल मिडियालाई चाहिँ सकेसम्म त्यसरी दुरुपयोग नगरौँ होइन अनि आफूले चाहिँ सकारात्मक भएर
हामीले गीतमा पनि त्यही देखाउन खोजिरहेछौँ। सानसानो कुरामा खुसी खोजौँ न, एउटा बुक पढेर हुन्छ कि मुभी हेरेर हुन्छ कि घरमा एकछिन तपाईँले राम्रोसँग आफ्नो आमासँग कुरा गर्नुहोस्, बाबासँग कुरा गर्नुहोस्, परिवारसँग कुरा गर्नुहोस्, आफैलाई हेर्नुहोस् न, आफैलाई यसो कहिलेकाहीँ कुनै कपाल फुल्या छ कि यसो हेर्नुहोस्, ओहो न कस्तो फोहोर भएछ हेर्नुहोस् होइन। त्यो सानसानो कुराहरूमा तपाईँले बरु ध्यान दिनुहोस्। ठुल्ठुलो कुराहरू सोच्न थाल्नुभयो, ओ राजनीतिक प्रचण्ड र केपी ओली फुट्ने भएदेखि लिएर होइन, अब दिपाश्री दिदीले यस्तो भन्नुभयो, राजेश दाइले यस्तो भन्नुभयो, फलानुले इन्डस्ट्रीमा यस्तो भयो, फेरि अर्को गीतमा चोरी भएछ, त्यो तपाईँसँग रिलेटेड छैन भने चाहिँ ती कुराहरूले तपाईँलाई डिस्टर्ब गर्छ कि। सो बरु सानसानो कुरामा रमाउनुहोस्, खुट्टाको नङ फुले चाहिँ हेर त भन्नुहोस् होइन। त्यसै सानसानो कुरामा चाहिँ रमायो भने चाहिँ बरु त्यो तनावबाट मुक्त भन्छ जस्तो लाग्छ। ओके, त्यही भएर तपाईँको कपाल नफुल्या होला, यस्तो ध्यान दिएर। कपाल चाहिँ राम्रो छ मेरो। तपाईँको कपाल राम्रो छ। सुरुमा त तपाईँले अरू नै कपाल चुन्नु भयो कि जस्तो लाग्छ, नेचुरल नै रहेछ। केही त्यस्तो स्पेसल के ट्रिटमेन्ट गरिरहनु भएको छ कपालको लागि? मेरो बाबा आमाको यो नेचुरल सरी गिफ्ट योगदान। तपाईँको पनि कपाल त लामो नै छ। मेरो अलि बढ्यो। बिचमा त्यो केही पनि धारहरू पनि लगाउनु भएको छ? केही धारहरू। अघिल्लोको प्रश्नमा केही छ तपाईँको सजेसन? छैन, त्यही नै हो, दाइले मिठो गरेर भन्नुभयो। अब दर्शक श्रोताहरूले खोज्नुहुन्छ होला है, अहिले विशेष गरी नेपाली इन्डस्ट्रीमा तपाईँ पनि नवनायक भएको हिसाबले एकदम चिरपरिचित अनुहार, अनिखेरि प्रकाश सपुत भनिसके पछाडि जस्तो अहिले महानायक र निर्देशक दिपाश्री निरौला बिचको उहाँले दिनुभएको अभिव्यक्तिलाई लिएर विशेष गरी दिपाश्री निरौलाप्रति एकदमै गाली गलौज र टिक्का टिप्पणी भइरहेको छ। यो घटनाबाट यदि नजिक हुनुहुन्छ भनेदेखि तपाईँले के तपाईँको अभिव्यक्ति के छ? हेर्नु भएको छैन भने म तपाईँलाई फोर्स होइन, मैले त्यति धेरै अपडेट चाहिँ हुन पाएको छैन होइन। तर सोसियल मिडियाहरूलाई मेरो एउटै भनाइ के हो भने चाहिँ अब सबैजनाको आफ्नो भन्ने हुन्छ। जस्तो प्रोफेसनमा चाहिँ जस्तो एउटै प्रोफेसनमा चाहिँ सकेसम्म एक आपसमा रेस्पेक्ट राख्नुपर्छ जस्तो लाग्छ। अनि बरु अरू प्रोफेसनको बारेमा जस्तो कुनै राजनीतिक टिप्पणी हामी गर्न सक्छौँ होला होइन, अथवा कुनै एउटा भनौँ न अरू कुनै विषयमा आफ्नो विचार राख्न सक्छौँ होला। तर चाहिँ फुटबल खेल्ने मान्छेले चाहिँ सकेसम्म यसरी खेल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर थट राख्नु हुँदैन होइन। आफू राम्रोसँग खेल्ने, अनि एउटा समय आएपछि कोच हुने हो नि त, अथवा त्यो विचार त्योप्रति हुने, त्यो भएर गर्दासम्म चाहिँ आफू दौडिँदासम्म चाहिँ अर्को खेलाडी यस्तो, यो खेलाडी उस्तो भनेर चाहिँ हामीले कसैलाई पनि विचार राख्नु हुँदैन जस्तो लाग्छ। अब अहिले त के भन्ने, अब के बोल्यो भने चाहिँ फेरि मैले भनिहालेँ चाहिँ म चाहिँ त्यति धेरै अपडेट चाहिँ छैन अहिले। मैले सकेसम्म ती कुराहरूलाई कसैले सुनाउँछ, यस्तो भएछ नि, उनीहरू कहिलेकाहीँ भाइले सुनाउँछ होइन, यस्तो भएछ नि, यस्तो भन्नुभएछ नि, यस्तो भएछ नि भनेर हुन्छ। अनि ए हो ठिकै छ भनेर आफू त्यो विषयमा अपडेटै नभएपछि आनन्द भइहाल्यो। अनि सकेसम्म अरूको बारेमा टिका टिप्पणी चाहिँ म गर्दिनँ। ओके, र जाँदै देवेन्द्रजी, अब प्रकाश सपुतजीको त यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ है, उहाँले गाउनु भएको गीतहरू यति धेरै दर्शक श्रोताहरूले सुन्नु भएको छ, हेर्नु भएको छ। तर मान्छेलाई इच्छा हुन्छ होला प्रकाश सपुतको यस्तो पनि बानी छ है भन्ने खालको, तपाईँलाई मात्र थाहा भएको जुन हामी माझ्न आएको केही छ? अनि बिहान मैले यहाँ आउनुभन्दा अगाडि सोचिरहेको थिएँ यस्तो क्वेसनहरू मैले के भन्ने होला होइन। स्योर आउँछ होला 2 भाइ भएपछि चाहिँ दाइको नराम्रो बानी अथवा राम्रो बानी के छ भन्ने, म केही पनि आएन। ओके, केही पनि छैन, सब कुरा थाहा छ, अलमोस्ट देखिसकेको छ दाइको। जस्तो दाइको गीतमै पनि भिडियोमा पनि जति भिडियो देखिए दाइको अलमोस्ट रियल क्यारेक्टर नै हो होइन। दाइले जे कुराहरू भोग्नुभयो त्यही कुरा नै हो, त्यही नै हो। ओके, भनेपछि अहिलेसम्म उहाँले घरमा कोहीसँग यसो झगडा गर्नु भएको छ, विमति छ कुनै कुरामा? विमति त धेरै नै हुन्छ सानोतिनो कुरामा परिवारमा होइन, सँगै बसेपछि अब त्यस्तो विमतिले नै के। तपाईँले दाइ भाउजूको झगडा देख्नु भएको छ? देखाएको छु कहिलेकाहीँ होइन, कहिलेकाहीँ निस्कने बेला झगडा गर्नुहुन्छ र रिस उठ्छ तपाईँलाई पनि? हो त नि, मलाई पनि रिस उठ्छ। उठ्दैन होला, उठ्छ, म रिसाउँछु, उनीहरूसँग पनि रिसाउँछु। कस्तो रिसाउने भन्दा नि त्यस्तो रिसाइरहने चाहिँ हुँदैन, झन त्यस्तो चाहिँ छ। कहिलेकाहीँ केही मुडमा भएको बेलामा होइन, निस्कने बेलामा टाइममा भएन यस्तो खै यस्तो है, प्रेसरमा हुन्छ उनीहरूलाई पनि। अब त्यस्तो सुटकै क्रममा पनि अब कतिचोटि भन्दा चाहिँ के गरिरह हो, यस्तो साउन्डमा पनि गर्न सकिन्छ भन्ने होइन, अथवा यस्तो खै मेरो मोबाइल खै, यस्तो चाहिँ भाइहरूसँग हुन्छ। तर अलमोस्ट म कुल नै छु मान्छे चाहिँ। ओके, तर एकदमै झगडाहरू रिसाहरू चाहिँ सामान्य, किनभने यो सब माहौलले गर्छ कि हामीलाई, किन एकदम टाइममा पुग्नु पर्छ, एक दिनमा मान्छेसँग भेट्नु पर्छ। तर मेरो एउटा राम्रो बानी के चाहिँ छ भने, सरी आफ्नै उसले भन्दैन होइन, म भनिदिन्छु
एउटा चाहिँ के छ भन्दा जस्तो दाइ चाहिँ जस्तो सुकै मोडमा पनि जस्तो सुकै सिचुएसनमा पनि आफ्नो त्यो काम क्रिएसनमा चाहिँ त्यो चाहिँ दाइ त्यो चाहिँ गर्न सक्नुहुन्छ। त्यही भन्न खोज्नु त्यो पनि हो पनि हो है एउटा धप्यो होइन मैले भनेको चाहिँ म आफूलाई चाहिँ आफ्नो मुड चाहिँ भनिरहेको हुन्छु। जस्तो म अलि अपसेटमा छु है, म अलि रिसाउन सक्छु होइन, यो टाइममा म तिमीहरूलाई केही भन्न सक्छु होइन, म अलि केही कुराहरूले डिस्टर्ब छु अथवा म कुनै एउटा सिर्जना गर्न मा बसिरहेको बेलामा अथवा केही अरू कसैले मलाई केही भनिरहेको बेलामा म अलि डिस्टर्ब भइरहेको छु, म यो कुराले अलिक प्रेसरमा छु, मैले तिमीलाई के नराम्रो भन्यो भने चाहिँ नराम्रो नमान ल भनेर सबै फ्यामिलीहरूलाई भनिरहेको हुन्छु। त्यो ओके, तपाईहरु दुईजनामा को बढी अल्छी हुनुहुन्छ? म तपाईँ अल्छी हुनुहुन्छ? ऊ एकदम जाँगरे, उसलाई त पहिला घरमा चाहिँ यति धेरै काम गर्ने होइन साइलो। अब होइन घरायसी कामहरू पनि अलिकति जाँगर छ, अरू कामहरूमा फेरि दाइ जाँगरले कुन कुरामा भन्ने हो? घरेसी कुरामा क्रिएसनको कुरामा त यो भन्ने पर्दैन। म त एकदम घरको कुरामा त म एकदम अल्छी हो। त्यहाँ गिलास ढलिरहेछ भने पनि ए हेर त त्यहाँ गिलास ढलिरहेछ भन्ने गएर टिप्ने होइन त्यस्तो। भनेपछि आफूले खाएको आफूले माझ्नुहुन्न तपाईँ? मान्छु, आफूले खाएको चाहिँ मान्छु होइन, अरूले खाएको चाहिँ माझ्नुहुन्न होइन। पर्यो भने चाहिँ मान्छे, तर कहिलेकाहीँ म उनीहरूलाई सरप्राइज दिइरहेको हुन्छु। बिहान उठेर ब्रेकफास्ट गरेर लगाएर होइन, मैले मिठो पकाउँदिनँ होइन, तर म चाहिँ सरप्राइज दिइरहेको हुन्छु कि सबै सजाएर टक्क अलिकति फलफुल अलिकति यस्तो के नमिठो बनाए पनि खाउँ होइन। अहिले चाहिँ भाउजूहरू उतै हुनुहुन्छ, हामी 3 भाइ मात्रै छौँ, कहिलेकाहीँ दाइले चाहिँ के बनाएर ल खाजा खाऊ भन्नु ऊ दाइले पनि। तर 3 भाइमा अल्छी भनेको चाहिँ तपाईँ बनायो अल्छी चाहिँ होइन। फेरि यस्तो मलाई फेरि म दाइ भएर पनि होला नि, अब उनीहरू अल्छी नै भए पनि अब मेरो लागि भए पनि गर्नु त परिहाल्यो होइन, त्यो चाहिँ होला। ओके, अनि घरतिर यसो सफाचट रुम सफा गरौँ, बेड मिलाएर राखौँ भन्ने खालको चाहिँ को हुनुहुन्छ भने? होइन, दाइले आफ्नो कोठा दाइले गर्नुहुन्छ, अरू कुराहरू आफ्नो कोठा सफा हुँदैन भनेपछि कसले? तपाईँको नहुन सक्छ। म एकदम घिनाउनु टाइपको छु, मतलब जस्तो भयो नि हुन्छ मलाई चाहिँ होइन। कहिलेकाहीँ यत्रो कपडाहरू लत्रिरहेको हुन्छ, के गरिरहेको हुन्छ, कहिलेकाहीँ फेरि जाँगर चल्यो भने यति 1 घन्टाको म्युजिक बजार छ, कपडाहरू पटाएर राखिरहेको हुन्छु, फेरि भोलिपल्ट त्यसैले फेरि अर्को ठाउँमा त्यस्तो त्यो केही न केही भइरहेको। मान्छेको पर्सनल लाइफ चाहिँ थाहै हुन्न क्या, मतलब त्यो मोड हुन्छ नि होइन, कसरी बिताइरहेको हुन्छ, के सोचिरहेको हुन्छ थाहै हुँदैन नि त। सो म सबैको जस्तो छ तपाईँहरू जसरी आफ्नो जीवन चलाइरहनु भएको छ, हामी पनि त्यस्तै नै हो। ओके, र मैले तपाईँहरूको त्यो जीवनसाथी चाहिँ तपाईँहरू दुईजनाको एकदम रेकमेन्डमा आइरहँदो हुँदो रहेछ कि विशेष गरी हामीले देखेको छौँ एक खालको सुरुमा सङ्घर्षमा हुँदा जोडिने, तर सफलता हुँदाखेरि चाहिँ अब के हो र आफ्नो बाटो लागौँ भन्ने खालको धेरैको उदाहरण छ। तर तपाईँहरूको यहीँ घर बनाउनु भएको छ, अनिखेरि घर यता छ उता छ, एक खालको भाइलाई समेत तपाईँले समावेश गरेर लग्नु भएको छ जीवनमा। तपाईँलाई किनभने मैले अरूको देखेर तपाईँलाई रिलेट गर्न खोजेको है, यत्रो नाम भयो दाम भयो, अब अहिले अब एकदम मेन्टेन गर्छु, जिम पनि जाने तयारीमा छु होइन, अनिखेरि हिरो नै छु अनिखेरि अब त जस्तो हुन्छ नि एक खालको यौवन त्यो सोच हुन्छ नि, म अर्कै घर व्यवहार सुरु गर्छु है, अथवा म प्रकाश पुत पो हो त भन्ने खालको अहिलेसम्म आएको छ कि छैन तपाईँलाई? त्यस्तो त कहिले पनि आएन, पहिला पनि त्यस्तो आएन होइन, पहिले पनि त्यस्तो कहिले थट पनि आएन। म चाहिँ के मेरो के छ भने जस्तो म अरू बाहिरी मान्छेसँग चाहिँ धेरै क्लोज हुन सक्दिनँ होइन, अथवा धेरै साथीहरू छैन नि त। सो परिवारको मान्छेहरू चाहिँ मसँग क्लोज होस्, सबैजना सँगै होस्, सबैजनाको जस्तो मेरो दुःख पनि सबैजनाले देखोस्, बाबा मम्मी भाइहरू, मेरो सुख पनि सबैजनाले देखोस् होइन। म कतै जाँदाखेरि कतै प्रोग्राममा जाँदाखेरि सबैजनाले बिदाई गरोस् ल दाइ भाइ भनेर, म बाहिरबाट आउँदाखेरि सबैजनाले झोला खोलोस् के ल्याइदिएको छ भनेर होइन, त्यो खालको एउटा फ्यामिली इन्भाइरोमेन्ट होस्। अनि त्यसरी चाहिँ सबैजना बसौँ, त्यसरी नै एउटा सामान्य खालको जीवन चलाउँ होइन। यो त मेरो एउटा सपना हो नि त, एउटा प्यासन हो नि त। जस्तो म एउटा सामान्य मान्छे भएको भने पनि मैले मेरो परिवारलाई गौरव गर्दै लैजानै पर्ने थियो। म विदेश गएर हुन्छ, जे गरेर हुन्छ, पैसा कमाउनै पर्ने थियो, ऋण तिर्नु पर्ने थियो, अथवा केही जोड्नु पर्ने थियो, त्यो त सबैजनाले त्यसरी नै चलाउने हो। सो मेरो सपना चाहिँ एकचोटि नोटिस होस्, सबैले चिनोस् भन्ने थियो, त्यो सपना त पुरा भयो नि त। अब त म झन् फ्यामिलीसँग अझ बढी छु क्या, म चाहिँ अब फ्यामिलीलाई कसरी व्यवस्थित गर्ने होइन, बाबा मम्मीलाई कसरी खुसी राख्ने, भाइहरूलाई कसरी समेटेर अगाडि बढाउने भन्ने कुरामा चाहिँ छु। त्यही कुराहरू राम्रो व्यवस्थित हुँदै जाओस् भन्ने नै चाहन्छु। एउटा सामान्य खालको जीवन पारिवारिक बसाइ जीवन होस् भन्ने नै चाहन्छु। त्यस्तो कहिले पनि त्यस्तो खालको थट म यस्तो भएँ मेरो लाइफस्टाइल चेन्ज हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने छैन। कामले हो मान्छे यौवन हुने होइन, उमेरले भन्दा पनि सोचले हो मान्छे यौवन हुने। सो मलाई लाग्छ म 70-80 वर्षसम्म नै यङ देखिन्छु। र त्यो सोच आउनु पनि हुन्न, मैले किनभने धेरैको देखेको छौँ नि त, हामी हरेक फिल्डमा देखेको छौँ। भन्न सकिन्न
त्यसो र अब हामी एकदम कुराकानी गऱ्यो भने त दिनभरि नै जान सक्छ होइन। प्रकाशजी यति राम्रोसँग यस्तो मुस्कुराएर बोल्नुहुन्छ कि अब यो मान्छेहरूलाई चाहिँ 24 घन्टा सुन्ने हेर्ने पनि धैर्य हुनसक्छ। र देवेन्द्रजी अब दाइको बिहे भइसक्यो, छोरी भइसक्यो, घरबाट पनि प्रेसर होला होइन घरजनको? पालो फेरि उसैको माइलोको नि बिहे भइसक्यो, ऊ साइलो छैन, पालो चाहिँ हो तर प्रेसर चाहिँ छैन, किनकि भाउजूहरू पाइसकेको छु, छोरीहरू पनि देख्न पाइसक्नु भएको छ मम्मीहरूले। मतलब तिम्रो मतलब चाहिँ दाइ भाउजू देखिसकेको छु अनि बुहारी चाहियो होइन, मतलब घरमा बुहारी चाहियो, नाति नातिन चाहियो भन्ने हुन्न नि त होइन। अनि त्यो कारणले अब करियर भर्खर स्टार्ट भएको छ होइन, अब बिस्तारै। ओके, तर दाइले त फेरि करियर स्टार्ट गर्दाखेरि नै प्रुभ गर्नुभएको छ नि त, बिहे गरेर बच्चा भएर पनि सफल हुन सकिन्छ भन्ने त उदाहरण त घरमै। म चाहिँ त दाइले अझ पावरफुल छैन, अलि अलि पछि टेन्सन हुन्छ भन्ने थाहा छ नि र थ्याङ्क यू सो मच। तपाईँहरूले एकदमै मलाई लाग्छ मनको कुरा गर्नुभयो, कुनै पनि छल कपट छैन तपाईँहरूको कुराकानीमा। रमाइलो कुन हदसम्म भयो त्यो दर्शक श्रोताले छुट्याउनु होला, तर राम्रो कुराकानी, एक खालको मोटिभेसनल कुराकानी भयो भन्ने चाहिँ मलाई लाग्छ। र जाँदा जाँदै अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरू, आफन्त, परिवार, कोही विशेष व्यक्तिलाई के भन्न चाहनुहुन्छ? र विशेष व्यक्ति सबैलाई धन्यवाद होइन, नमस्कार पनि छ। भर्खर नमस्कार रिलिज भएको छ, प्रतिक्रिया दिनु होला अझै। र मेरो पछि एउटा गीतको सुटिङ छ, नयाँ गीतको तयारीमा छु म पनि, सायद छिटै आउँछ, त्यो पनि हेरिदिनु होला। र सबैलाई सुरक्षित भएर बस्नु होला, फेरि पनि भेट्दै गरौँ होला। धन्यवाद। सक्यो त्यही नै हो। थ्याङ्क यू सो मच उत्सवजी। यो थर्ड टाइम होला होइन रमाइलो छमा, ब्याटल पछाडि चाहिँ हामी होइन आएको थियौँ। ब्याटलमा प्रीति म आएको थियो, अनि बोलमायामा अञ्जली म आएको थियो, गलबन्दीमा शान्ति र म आएको थियो होइन। चौथो पटक यो चौथो पटक भयो। नमस्कार बाहिर म अर्को पटकसँग है होइन, म एक्लै प्यार बोल्न भन्दा चाहिँ यसरी बोल्न चाहिँ रमाइलो लाग्छ होइन। कोही न कोही भयो भने चाहिँ त्यही हो। सबैजना सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, नमस्कार हेरिदिनु होला, रमाइलो गरेर रमाइलो पोजिटिभ भएर बसिदिनु होला होइन। धेरै चाहिँ नेगेटिभिटीहरू यो टाइममा चाहिँ होइन, अब सुसाइडको केसहरू पनि बढिरहेको छ, अरू पर्सनल समस्याहरू, पहिरो जाने, खाना नपाउने, त्यो त अब एउटा देशकै एउटा साझा समस्याहरू छ होइन। तर पर्सनली रूपमा चाहिँ तपाईँले आफैलाई एउटा मोटिभेट गर्दै राख्नु होला, जे हुन्छ राम्रै हुन्छ भन्ने सोच्नु होला, त्यही नै भन्न चाहन्छु। नमस्कारको एकदम तपाईँलाई मन परेको कुनै लाइन अन्त्यमा जाँदा जाँदै? मरिलन के पाइन्छ र छोड्नु पर्छ सबै पाइने संसारमा, पाइन्न पीरको दबै मान्छे एउटै हो, छैन बिचमा कुनै बार, वारको पार जोडौँ दिलको तार। नमस्कार युट्युबमा हेर्नु होला। थ्याङ्क यू, बाई।